शुक्रबार 59 औं राष्ट्रिय बाल दिवस मनाइएको छ। बालबालिकाका विषयमा सरोकार राख्ने सबैले शुभकामना आदान प्रदानका साथै विभिन्न जनचेतनामूलक कार्यक्रम गरी राष्ट्रिय बाल दिवस मनाइएको हो। बालबालिकाहरूलाई आफ्नो बाल अधिकार बारे अवगत गराउने हेतुले हरेक वर्ष भदौ 29 यो दिवस मनाइन्छ। तर अधिकांश बालबालिकाहरूलाई त बाल दिवस भनेको के हो भन्ने पनि पत्तो छैन। बिहान बेलुकी हातमुख जोर्ने समस्या पर्ने यस्ता बालबालिकाहरू खान खेल्न र पढ्न पाउने नैसर्गिक अधिकारबाटै वञ्चित छन्। युएनओको तथ्याङ्क अनुसार हरेक बालबालिका एउटा न एउटा आधारभूत आवश्यकताबाट वञ्चित हुने गरेका छन्। कतिपय बालबालिकाहरूको भने सबै नैसर्गिक अधिकारको हनन भएको पाइन्छ। सरकारले विभिन्न बालमैत्री अभियानहरू ल्याए पनि कार्यान्वयन पक्षमा ध्यान नदिँदा बालबालिकाको क्षेत्रमा सोचे अनुरूप परिवर्तन आउन सकेको छैन। नेपालको संविधानले प्रदत्त गरेको धारा 39 प्रदत्त गरेको थुप्रै अधिकारहरू छन् र ती अधिकारहरू समग्रमा बालबालिकाहरूले चाहिँ उपभोग गर्न पाइरहेको स्थिति छैन। राज्यले केही प्रयत्नहरू गरेको छ। नागरिक सङ्घ संगठन विकासका सहायता संस्थाहरूले बालबालिकाहरूको हकी तथा अधिकारका निम्ति लगानी गर्नुभएको छ। परिवार समुदायको पनि लगानी छ। तथापि जुन बालबालिका सम्बन्धी ऐन छ, बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताका प्रतिबद्धताहरू छन्, स्थानीय सरकार सञ्चालन ऐन छ, त्यो अनुसार चाहिँ बालबालिकाहरूले आफ्नो हक अधिकार संरक्षण सम्वर्धन गर्न पाएका छैनन्। बालमैत्री स्थानीय शासन, पोषण मैत्री स्थानीय शासन, बालबालिका शान्ति क्षेत्रका अभियानहरू, बाल संवेदनशील सामाजिक सुरक्षाका कुराहरू, किशोर किशोरीको सशक्तिकरणका कुराहरू, अपाङ्गता भएका बालबालिकाहरू अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाहरूको सन्दर्भमा जति राज्यले जति काम गर्नुपर्ने हो, जति त्यो अभियानलाई निरन्तरता दिनुपर्ने हो, त्यो चाहिँ अझै पनि हुन सकिरहेको स्थिति छैन। हाल नेपालमा 5-17 वर्ष उमेर समूहका 70 लाखभन्दा बढी बालबालिका रहेका छन्। यीमध्ये धेरैले बाल हक अधिकार प्राप्त गरे पनि कैयौँ बालबालिका अधिकारबाट वञ्चित छन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको 2021 प्रतिवेदन अनुसार नेपालमा 11 लाखभन्दा बढी बालबालिका बालश्रममा आबद्ध छन्। त्यस्तै तीमध्ये जोखिम क्षेत्रमा काम गर्ने बालबालिकाको संख्या मात्र 2,22,000 भन्दा बढी रहेको छ। यद्यपि पछिल्लो समय नेपालमा बालश्रम घट्दो क्रममा रहेको तथ्याङ्कले देखाएको छ। 1 दशक पहिले नेपालमा जोखिमयुक्त काम गर्ने बालबालिकाको संख्या 6 लाखभन्दा बढी थियो भने अहिले भने यो संख्यामा कमी आएको छ। तर यसरी हेर्दा विगतको 1 दशकमा बालश्रम शोषणमा कमी आएको देखिन्छ। तर पनि समस्या अझै निर्मूल हुन सकेको छैन। कति बालबालिका श्रम शोषणमा परेका छन्, कति हेपिएका छन्, कति दबिएका छन् त कति राज्यको पहुँच बाहिर छन्। बालबालिकाको अधिकार सुनिश्चित गर्ने सरकारले विभिन्न कानुन र योजना बनाए पनि नेपालबाट बालश्रम उन्मूलन हुन सकेको छैन। तपाईँले डाटा हेर्नुभयो भने पहिलेको र अहिलेकोमा धेरै अन्तर छ। अहिलेकोमा सुधार भएर आएकै छ। कुनै पनि विधामा आएको समस्या भनेको स्ट्रिट चिल्ड्रेनका समस्या, बालबालिकामा हुने ती समस्या भनेको आजको भोलि नै झ्याप्पै त्यसलाई स्टप गरेर जाने कुरो होइन। त्यसलाई बिस्तारै कतिको प्रगति भएर आयो त, सुधार उन्मुख छ कि छैन त भन्ने कुराको चाहिँ हामीले जजमेन्ट गर्ने हो। अवश्य नै भोलिका दिनमा आजको दिनभन्दा अवश्य नै ती त्यस्ता किसिमको घटनाहरू निर्मूल त म भन्न सक्दिनँ, तर अवश्य नै कम भएर चाहिँ जान्छन्। बालश्रम, बालबालिका विरुद्ध हुने हिंसा, जोखिमका काममा बालबालिकाको प्रयोग लगायतका समस्यामा समाधानको लागि सरकारले विभिन्न योजना तथा नीति सञ्चालन गरे पनि सोचे अनुरूप प्रतिफल आउन सकेको छैन। घर परिवार र समाजले बालबालिकालाई उचित लालन पालन, रेखदेख र राज्यले उनीहरूको अधिकारको सुनिश्चित गरिदियो भने कुनै पनि बालबालिका अधिकारविहीन हुनपर्ने थिएन, अनि मात्रै राष्ट्रिय बाल दिवसले सार्थकता पाउने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ।